पहिले यहाँ सर्वे भयो, त्यस बयालिस सालतिर सर्वे होला, अनि त्यहाँबाट यहाँ डिलिङ गर्यो, पैँतालिस सालमा डिलिङ गर्यो। यहाँ खै अब त्यहाँ छ छैन सरकारले जान्दा कि इन्डियाको दबाबले भन्छन् तर थाहा भएन हामीलाई सरकारले। यहाँ हाम्रा दुईजना छन्, एकजना गौतम एकजना रियलले, त्यो माटो हो फेरि गाडीको गाडी ल्याउँथ्यो त्यो त्यही हालेर डिलिङ गर्थ्यो। त्यो के हो अब अहिलेसम्म बोरा सोरा पोतेर गइसक्यो, घर थोत्रिसक्यो। यो भन्दा त्यो इन्डियाको तेल खाने सुक्छ अरे यहाँ तेल निकाल्दाखेरि, अनि इन्डियाले घुस दिएर चाहिँ छैन भन्दै भनेर लगाएर त्यो ठेक डिलिङ गर्ने ठेकदारलाई, अनि उसले अब उहाँको पैसा उसले कति पैसा थियो यता कति पैसा खानुपर्ने बचाएर, यहाँ त मूल छैन यहाँ त पोखरी मात्रै छ, पोखरी त केही दिनमा तानेर सुक्छ भनेर लगाएर छोडेको। दुईजना एकजना गौतम छन्, एकजना रिजाल छन्, कपिलमणि रिजाल, अनि अर्का परशुराम गौतम, ती दुईजना रोजगार पाएका छन्, अरू केही पनि छैन। यहाँ पहिला चाहिँ 2-400 मान्छेले रोजगार पाएका थिए यो काम गर्दा चाहिँ। पहिले एकजना नेवारको कार्कीको थियो माटो, उनीबाट किनेर अहिले खाने विभाग अहिले किन्यो, हामीलाई त्यति बेला उनीहरू चलेको भाउभन्दा बढी पैसा दिएर किन्यो, अहिले खाने विभागको नाममा छ यो जग्गा। खोज्दै जाँदा पूर्व पश्चिमसम्म बम पक्राएर खोज्थ्यो, त्यो खोज्दाखेरि यो चाहिँ नम्बर 10 नम्बर ब्लकमा ब्लक हुनुपर्छ, ब्लकमा परेको हो 10 नम्बरमा। अनि यो 45 सालमा आएर पेट्रोल के आयो, पहिले बन्दुक पड्काउँदा आयो, बम पड्काउँदा आयो, अनि यो के गरेको यो तेल खोजेको अरे भनौँ। त्यस पछाडि आएर बाटो बनायो, आएर डोजरहरू लिएर समयायो, त्यस पछाडि आएर तेल खोल्ने भएर आएर 2 वर्ष यहाँ बस्यो, पनि त्यहाँमै बसेर तन्न बसेर खोज्यो, डिलिङ गर्थ्यो यहाँ। त्यस पछाडि 2 वर्ष पछाडि उठेर गयो।